हेलो गाइस, गुड मर्निङ, वेलकम टु माई न्यू ब्लग। र आज तपाईँलाई फेरि एउटा त्यसै गाउँकै एउटा भिडियोको साथमा फेरि म उपस्थित भइसकेको छु हजुरहरूको सामु। र आज चाहिँ के छ भनेदेखिलाई चाहिँ आज यो जुन चाहिँ अस्ति हामीले धान काटेको जुन चाहिँ नगी धान भनेर बनाएको भिडियो थियो र त्यही भिडियोकै त्यही खेतमा चाहिँ हामीले आज चाहिँ फेरि अब यो धानहरू सबै काटेर चाहिँ त्यहाँ ल्याएर सुकाउनु पर्छ नि त। त्यसले गर्दाखेरि चाहिँ अब त्यो खेतलाई चाहिँ मजाले तासेर अनि त्यसलाई गोबर लिएर लिपेर चाहिँ एकदम फिनिसिङ दिएर घाममा सुकाइराख्नुपर्छ। अनि त्यसको बादपछि यो धानहरू काटेर सुकाइराखेर त्यहाँ चाहिँ कुन्युङ हो कि उन्युङ बनाउँछ नि त त्यहाँ। त्यसले गर्दाखेरि आज चाहिँ त्यहाँ पनि सफा गर्दैछ है। अनि तपाईँलाई देखाइदिन्छ है धान। अनि फेरि धान चाहिँ यहाँ पनि केले गर्दा धेरै लडेछ, धान चाहिँ माथि पनि लडेछ। अनि खेत चाहिँ यही हो। अनि यो खेतलाई चाहिँ पुरा यो जम्मै उखाल्नुपर्छ। यो जम्मै यो एउटा देख्दै गरेको यो सबै उखालेर चाहिँ अनि यो भित्तालाई पनि मजाले तासिराखेर चाहिँ अनि त्यसको बादपछि चाहिँ यो खेतलाई चाहिँ एकदम लेभल बनाइराखेर चाहिँ अनि गोबर लगाएर चाहिँ लिप्छ है। अनि अहिले चाहिँ उहाँ बाउजू हुनुहुन्छ, काम चाहिँ थालिसक्नु भएको छ उहाँले चाहिँ यो साइडबाट चाहिँ जुन चाहिँ यो धान काटेको जुन चाहिँ जरा चाहिँ छ निकाल्दैछ। सबसे पछि त्यसलाई नै निकाल्नुपर्छ अनि त्यसको बादपछि मात्रै अरू काम हुन्छ। अनि अहिले फिलहाल फापरबारी चाहिँ एकदम मस्त छ अनि माथिपट्टि तोडीबारी छ। यहाँ चाहिँ एकदम तातो तातो अलैँची सुक्दैछ है। तातो तातो चाहिँ के भन्नु र ताजा ताजा अलैँची के भन्नु। यो चाहिँ अस्ति यता चाहिँ फल्दैन, यो चाहिँ माथि लेकमै फल्ने गर्छ। यहाँ साह्रो घरको घरकै बारीतिर चाहिँ रोपेको छैन है। त्यसले गर्दाखेरि यो चाहिँ माथि लेकतिरै पाउँछ। त्यसले गर्दाखेरि चाहिँ यो टिप्नलाई चाहिँ पहिला चाहिँ माथि मान्छे बस्थ्यो तर अहिले चाहिँ मान्छे छैन। त्यसले गर्दाखेरि चाहिँ यहीँ घरकै मान्छेहरू 3-4 दिनको बास बस्दै यो अलैँची चाहिँ टिप्न जानुपर्छ है। पहिला चाहिँ धेरै फल्ने गर्थ्यो। पहिला त अब बेसी मात्रामै हाम्रो एक समयमा चाहिँ अलैँची नै हुने गर्थ्यो तर अहिले चाहिँ अब अलैँची त्यस्तो बनेको छैन। अहिले चाहिँ कम्ती रहेछ र चाहिँ आज बिहानै भट्टी लगाएर सुकाएको। अनि अहिले यहाँ फिलहाल मस्त सुक्दैछ घाममा। माथिबाट घाम पनि भेटिरहेछ प्लस मुनिबाट आगो पनि छ है। यो लाग्छ होला सायद भोलिसम्म चाहिँ यो सुकिसक्छ होला। अघि बर्खर लगाएको यो चाहिँ आगो अघि बर्खर लगाएको भट्टी बनाएर चाहिँ आगो लगाएको छ अनि भोलिसम्म चाहिँ सुकिसक्छ होला सायद नै। अनि फिलहाल साथीहरू म चाहिँ भर्खर नै टाउको सकु नुहाएर चाहिँ बसिरहेको छु है। अनि उहाँ दाजु पनि नुहाउँदै थियो अनि म पनि सँगै नुहाइरहेको थिएँ किनभने त्यसलाई हिजो केस काटेकोदेखि चाहिँ मेरो यता केस थियो नि त बाजारदेखि यता आएर दुःख थिएन, राति आइपुग्यो। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ भर्खर केसेस नुहाएर चाहिँ बसिरहेको छु। अनि यहाँ तल फिलहाल यहाँ तल चाहिँ धानको त्यो खला सफा गर्ने नै काम चलिरहेको छ है। अनि अहिले तपाईँलाई तल देखाइदिन्छु है। फिलहाल चाहिँ तल काम गर्नेहरूलाई पानी चाहियो नि त। त्यसले गर्दा म चाहिँ पानीको लागि पायाडमा पानी लगिदिनु पऱ्यो तल। यस्तो घाममा चाहिँ पुरा तिर्खा लागिहाल्यो नि साइड लो। ताजा ताजा मिनरलको पानी हजुर। आमामा पोख्ने छिटो हात दुख्यो। ताजा ताजा हजुर, यो चुलाको पानी देख्छु। आगो चाहिँ लगाएको थिएन कि, त्यति हल्का सिम्पा तातेको मात्रै होला। मैले देखानु मैले देखाएँ नि त, नि के हुन्छ भन्नु त। यो लागिराखेको घाम नि डुब्छ। त्यही त मलाई टेन्सन लाग्छ हौ त्यो काम होइन नि। फेरि तपाईँहरूले जिम्मा लिएको काम होइन, बरे मैले गरेँ पनि यो हाम्रो काम आएर हात लगायो भनेर तपाईँ मन दुख्छ रिसाउँछ भनेर म त गर्नु। म त सोचेको यो ता उखाल्नै मात्रै पर्छ होला, हुन्छ उखाले तास्नु पनि पर्दैछ। म त तास्ने काम चलिरहेको छु। म चाहिँ पानी खाँदैन अरू पानी लिनुहोस् सबै। यस्तो घाममा त पानी खानुपर्छ एकदम। मिनरलको पानी हजुर। अहिले अहिले त्योभन्दा चाहिँ यही ठिक छ, ठाडो घाटी ठिक छ है। त्यो हामी खामा त्यो कप चाहिँ त्यसै लिएर आएको खास। यस्तो ठाडो काची लगायो पनि ढुक्कै हुन्छ। पानी कस्तो मिठो, अहिले हामी चाहिँ 2:30 भइसकेको छ टाइम चाहिँ। अनि हामी चाहिँ अहिले फुटबल खेल्न आइरहेछौँ है। अनि अहिले फिलहाल ग्राउन्ड चाहिँ एकदम खाली छ, साथीहरू बुट लगाउँदैछ अनि उम्ती छ। र आज चाहिँ साथीहरूको बिटिङ छ अरे। अनि भोलि नि एकदम टाढो जानुपर्छ अनि साथीहरूको भोलि पनि फुटबल म्याच रहेछ है। अनि हेरौँ भोलि जित्छ कि जित्दैन साथीहरूले। र अहिले फिलहालको गेम चाहिँ निप्टाइहालौँ है यहाँको चाहिँ। फिलहाल चाहिँ हामी फुटबल खेलिसकेर यहाँ घुम्दै दोकानमा आएको थिएँ काकाको घरमा। अनि काकाकोमा यस्तो मसिन रहेछ, दामी रहेछ। जस्ट मिसिन घाँस काट्ने, मिसिन घाँस काट्ने। एक ताल घाँस लगाऊ, घाँसको सिधै चुरा। पहिला जस्तो हातले घुमाइबस्नु पनि पर्दैन, काटिबस्नु पनि पर्दैन, जम्मै लाइटले नै भइहाल्ने जस्तो। म चाहिँ घर फर्केर आइसकेको छु। अनि यो अलैँची चाहिँ मैले सुनेको, मैले अब बनेको थिएँ अघि बिहान चाहिँ
भोलि बिहान सुक्छ होला भने, तर यो चाहिँ अघि बिहान सुकाएको थियो, अहिले सुकेछ, किनभने आज मुनि किन आगो पुरा लगाएको थियो है, अन्त सुकाउने चाहिँ उहाँ नै हो, प्लस माथिबाट घामले पनि पुरा भेटिरहेको थियो नि त। हिजो तपाईँहरूले यदि घरमा मुढी मुढी अलैँची छ भनेदेखिलाई चाहिँ उहाँलाई सुकाउनु बोलाउनुहोस्, एकै दिनमा यसरी नै सुकाइदिनुहुन्छ उहाँले चाहिँ। अनि मुनिबाट आगो पनि लगाइरहेको थियो, प्लस माथिबाट घाम नै भेटिरहेको थियो, अलैँची अलि सुकिसकेछ, अनि अब थोरै 5-10 मिनटमा चाहिँ यो चाहिँ उठाइहाल्ने रहेछ नि त। भर्खरै चाहिँ सफा गरिसकेर चाहिँ म चाहिँ अनि पुरा काकीकोमा जाँदैछु आज, किनभनेदेखिलाई काकीको जुन चाहिँ अस्ति मैले तपाईँ भिडियोमा देखाएको थिएँ, जो सानो भाइ थियो ऊ चाहिँ अलिक बिमार छ नि त, त्यसले गर्दा आज चाहिँ उहाँको घरमा चाहिँ झाडी लगाउने कुराहरू चाहिँ, अनि त्यसले गर्दाखेरि चाहिँ फिलहाल म चाहिँ यहाँ अन्डा लिएर जाँदैछु है। झोला खोजेको थिएँ, झोला छैन छ नि त, झोला नहुँदाखेरि चाहिँ घर नि नजिक हो, त्यसले गर्दाखेरि चाहिँ यतिकै लगाएर लिइहालेँ है। म चाहिँ पुगिसकेको छु काकीको घर, अनि यहाँ चाहिँ सबसे फर्स्ट अन्डा चाहिँ दिइहाल्छु है। अनि म चाहिँ अहिले काकीको घरमा चिया बनाउँछु, र यो चिया चाहिँ कसैको लागि होइन, म आफैको लागि। अनि अहिले फिलहाल सबसे फर्स्ट चारोङ चाहिँ लगाएको छु, किनभने चिया पुरा उम्रिसकेको छ, सायद चारो अघि दिन थिएन होला, बिचमा कम्ती लगाउँछु। अनि मलाई चिनी पनि, मलाई एकदम चिनी मनपर्छ, त्यसले गर्दाखेरि चाहिँ चिनीको बनाइ खान्छु म चाहिँ, त्यही गर्दा काकीले एक्स्ट्रा मेरो लागि चिनी जहिले राखिदिनुहुन्छ, त्यसले गर्दा जहिले बनाइखान्छु। एकदम भरै जागरी आउनुहुन्छ, त्यसले गर्दाखेरि पूजापाठको लागि चाहिँ एकदम तयारी चल्दैछ। अनि यहाँ चाहिँ एकदम स्याउला अनि कौलाको पत्ताहरू चाहिँ एकदम रेडी छ, अनि सामान चाहिँ जम्मै उहाँले मिलाउनुहुँदैछ यहाँ चाहिँ। तर म चाहिँ चिया खाँदैछु, अनि मेरो काकाले चाहिँ बिस्कुट छोराको लागि, तपाईँलाई देखाएको थिएँ अस्ति जुन चाहिँ एउटा बाछा थियो जन्मिँदाखेरि चाहिँ आमा चाहिँ उठ्नु सकेको थिएन नि त, त्यसले गर्दा आमाको दुध चाहिँ उसले खानु पाएको छैन, त्यसले गर्दाखेरि चाहिँ दुध चाहिँ यसरी खुवाउनुपर्छ है। अनि आमा चाहिँ अझै गोठबाट उठ्नु सकेको छैन गाई चाहिँ, त्यसले गर्दाखेरि चाहिँ माउको दुध चाहिँ उसले खानु पाएको छैन, त्यसले गर्दा उसलाई दुध चाहिँ नेपालले खुवाउनु पर्दैछ है। देख्नु सक्नुहुन्छ माउ चाहिँ यही हो है, अनि जुन दिन चाहिँ त्यो बाछा जन्मेको थियो र त्यहीदेखिदेखि चाहिँ उठ्नु नै सकेको छैन है, त्यसले गर्दा यतिको यतिकै छ, र उसलाई उठाउनु कोसिस गर्दा नि ऊ उठेको छैन है। बिमार चाहिँ कस्तो खालको मैले नि बुझ्नु सकेन है, लाइफमा फर्स्ट टाइम देख्दैछु जुन चाहिँ बाछा जन्मेर चाहिँ यस्तो, अब न ऊ उठ्नु सक्छ, न घाँस खानु सक्छ, न हिँड्नु सक्छ, र टाउको उचाल्नु सक्छ भने। अनि यो चाहिँ लिसो भन्ने गर्दछ, तपाईँले चाहिँ थाहा पनि छैन, मैले भर्खर देख्दैछु यो चाहिँ, यसलाई चाहिँ यसरी लत लत पारेर चाहिँ त्यहाँदेखि भरे चाहिँ घुङमा चोपालेर चाहिँ मन्छाउनु लागि, जति झाडी पलाउँदै गरेको के गर्दै गरेको कारण चाहिँ उनी ऊ चाहिँ अलिक बिमारी थियो नि त, त्यसले गर्दाखेरि उसकै लागि चाहिँ आज पूजा गराउँदै गरेको। अनि बाछा र तिम्रो अनुहार चाहिँ ठक्कै मिल्दो रहेछ ल, तपाईँको जिउको साइज पनि मिल्छ, थाइज पनि मिल्दो रहेछ हो, तँ चाहिँ बिमारी भन्छ त, बिमारी जस्तो छैन त, बिमार छ अन्त, बिमार छ। अहिले म चाहिँ छु दानबारीको बिचबिच, अनि तपाईँहरूलाई देख्न सक्नुहुन्छ यहाँदेखि चाहिँ एकदम भ्यू चाहिँ काफी मजाको देख्ने गर्छ है। अनि फिलहाल चाहिँ यो पछाडि देख्दै गरेको, यो माथि देख्दै गरेको जग्गाहरूमा सबैमा नै धान रोप्ने गर्थेँ है। अनि अहिले चाहिँ मान्छेहरू समय अन्तरको बदल्यो, जम्मैजना अलिक धनी हुँदै गयो, त्यसले गर्दाखेरि चाहिँ यो बारीहरू सबै रोप्नु छोडेर त्यतिकै बाँझो राख्यो नि त यो बारीहरू, नभए चाहिँ यदि यो धानहरू अझै पनि त्यसरी नै यो पुरै खेतमै रोप्ने गर्थे है, माथितिर देख्न सक्नुहुन्छ बिबिचतिर बाँझो छोडेको छ, र त्यहाँ चाहिँ आज यसरी नै धान रोप्ने गरेको थियो भनेदेखि अझै एकदमै मजाको देख्ने गर्थ्यो, पहिला हामी सानो हुँदाखेरि चाहिँ देख्थेँ पुरैपुरी। अहिले म चाहिँ साथीको घरमा जाँदैछु, किनभनेदेखिलाई त्यहाँ चाहिँ पर घरमा युज गर्नु लागि सिलिन्डर ग्यास चाहियो नि त, त्यसले गर्दाखेरि चाहिँ म अहिले ग्यास लिनु जाँदैछु है। अनि अहिले तपाईँ देख्न सक्नुहुन्छ कि अहिले टाइम चाहिँ निकै भइसक्यो, अहिले फिलहाल 5:10 या त 5 मिनट कहीँतिर हुनसक्छ, अनि दिन चाहिँ निकै रात परिसकेको छ है, किनभने आजभोलि त अब दिन छोटो हो नि त, त्यसले गर्दाखेरि चाहिँ रात चाहिँ निकै छिटै पर्न लागेको छ है। अनि फिलहाल म चाहिँ यहाँ सानो खेतको बाटोमा चाहिँ एकदम सिलिन्डर बोकेर है, अरिजिनल बाहुबली त यहाँ उभिएर आयो नि त, त्यसका बाजेको कुमबाट आगो सल्काइदियो नि आम्मामा। अनि फिलहाल चाहिँ म घर आइपुगिसकेको थिएँ, अनि भित्र चाहिँ एकदम चिन्ताको लागि एकदम रेडी भइसकेको रहेछ है, काम तामा चाहिँ भित्र चाहिँ एकदमै मिलाइसकेको रहेछ, अनि तपाईँले भित्रबाट देखाइदिन्छु है त म। अब अनि थोरै देरको बादमा चाहिँ पढ्नु सुरु गर्छ है। र साथीहरू आजका भिडियो चाहिँ यति नै थियो, र म यो भिडियो चाहिँ यहाँ राख्न चाहन्छु, र अहिले चाहिँ तल पूजा चलिरहेको छ, अनि त्यो पूजा चाहिँ तपाईँहरूलाई पनि के देखाउने, किनभनेदेखिलाई तपाईँहरू सबैजना हामीभन्दा बेसी तपाईँहरूले हेर्नुभएकै होला त्यो पूजा चाहिँ, अनि अब त्यही सेम पूजा त गर्छ, अनि त्यसले गर्दा हामी चाहिँ एकछिन माथिबाट आइरहेछु, र अहिले चाहिँ म यो भिडियो चाहिँ यहाँ राख्न चाहन्छु, किनभनेदेखिलाई भोलि पनि एउटा ब्लगिङ आउँछ, भोलि साथीहरूको आफ्नै साथीहरूको फुटबल म्याच छ, त्यसले गर्दा बिहानै उठेर जानुपर्छ है, त्यसले गर्दा भोलिको पनि बिहानदेखिको ब्लगिङ बेलुका कुन टाइम आउँछ त्यो मलाई पनि थाहा छैन, किनभनेदेखिलाई फिक्स नै हुँदैन। अनि म यो भिडियो चाहिँ यहीँ राख्न चाहन्छु, र छिटै भेटौँ अर्को भ्लगमा, यदि तपाईँ यो च्यानल बनाउनु हुन्छ भनेदेखिलाई च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला, र भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, यदि तपाईँको केही राय छ भनेदेखिलाई कमेन्ट बक्समा कमेन्ट छोड्नु नभुल्नुहोस्, अनि छिटै भेटौँ अर्को भ्लगमा, तपाईँसँगको लागि धन्यवाद, बाई बाई।